प्रस्तुत छ 2077 साल फाल्गुन महीनाको 7 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुंद मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झै आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौं। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक शेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। प्रस्तुति पहिलोपल्ट हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 7 गते शुक्रबार, तदनुसार ईसवीय सन् 2021 फेब्रुअरी महिनाको 19 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिला अथवा सप्तमी तिथि आज बिहानको 9:15 त्यस पछाडि अष्टमी। कृत्तिका नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:19 त्यस पछाडि रोहिणी। ऐन्द्र योग आज मध्यरात्रिपछि भोलि बिहानको 3:17 त्यस पछाडि वैद्युत योग रहनेछ। वणिजकरण आज बिहानको 9:15 त्यस पछाडि वृष्टिकरण। मेष राशिमा चन्द्रमा बिहानको 8:24 त्यस पछाडि वृष राशिमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा छत्र योग, चन्द्रमाको दिशा पूर्व रहनेछ बिहानको 8:24 त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 8:24 रातो त्यस पछाडि सेतो रहनेछ। वासुल पश्चिम दिशामा रहनेछ, योगिनीको दिशा वायव्य। आज बिहान 8:24 भित्र जन्मने बालबालिकाहरूको राशि मेष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:40 सूर्यास्त बेलुकाको 5:57 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अचला सप्तमी रहेको छ। रथ सप्तमी हो, भद्रा बिहानको 9:15 देखि रात्रिको 10:18 रहनेछ। आज लगाला चुयाके रहेको छ। राष्ट्रिय प्रजातन्त्र दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:54 देखि मध्याहको 12:19 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:08 देखि बेलुकाको 4:33 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:40 देखि बिहानको 10:54 शुभ बेला मध्याहको 12:19 देखि दिउँसोको 1:43 अभिजित मुहुर्त पूर्वाह्नको 11:56 देखि मध्याहको 12:41 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पूर्व दिशातिरको यात्रा अथवा त्यतापट्टि फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज पनि सूर्योदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा रहनेछ, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 8औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 10औं भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र शुक्र, चन्द्रमादेखि एकादश भावमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछ त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा श्रममूलक कामहरूबाट आज सकारात्मक नतिजा तपाईहरूलाई प्राप्ति हुन सक्ने सम्भावना रहनेछ। पूर्ण निराशाको अनुभूति तपाईहरूलाई नहोला। आजको दिनमा विशेष सामाजिक र पारिवारिक सम्बन्धलाई भने सुधार गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। केही चिसोपनहरू देखिन पनि सक्ला। आज बिहानको 8:24 चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहने देखिन्छ। त्यस पछाडि चाहिँ चन्द्रमाले तपाईहरुको आफ्नो राशिबाट द्वितीय भाव धन स्थानमा प्रवेश गर्ने देखिएको छ। आज धन धान्य र सुख समृद्धि तर्फ तपाईहरुको मनको आकर्षण रहन सक्ने सम्भावना रहनेछ। आज दिन ढल्किँदै जाँदा बेलुकाको समयमा कुनै पनि नयाँ काममा हात लगाउनु त्यति उचित नभए तापनि दिनको सुरुवातमा भने तपाईहरुले कुनै पनि नयाँ काम गरेर अगाडि बढ्नुहुन्छ भने पनि पूर्ण घाटा लाग्ने दिन चाहिँ होइन। आर्थिक कारोबारलाई सुधार गर्ने व्यक्तिहरुका लागि आजको समय राम्रो मान्न सकिन्छ। विशेषतः आज अलिकति बेलुकाको समयमा कुटुम्ब भान्जा भान्जीसँगको सम्बन्धलाई सुधार गरेर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ भने पारिवारिक खुसी भने मिल्न सक्ने दिन रहेको छ। आज महत्त्वपूर्ण स्थानमा तपाईहरुको बोली बिक्न सक्ने सम्भावना पनि रहनेछ। विभिन्न सर सामग्री आदिको किनमेल गर्नका लागि आजको दिन केही राम्रो चाहिँ मान्न सकिन्छ। स्वास्थ्य पनि सबल रहन सक्ने दिन हो तपाईहरुका लागि। सामान्य केही कमी कमजोरीहरू थिए शरीर
शरीरमा भने यो केही कमी भएर जान्छ र शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। बन्द व्यापार, पेशा, व्यवसाय आदिको क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तर नयाँ मित्रसँग भने आफूले आजको दिनमा पनि केही बचेर अगाडि बढ्नुपर्छ। धोका उनीहरूले दिन सक्ने सम्भावना रहनेछ। आज चिसो चिजबिज आदि खाँदै हुनुहुन्छ भने चाहिँ अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक कारोबारका कामहरूबाट केही लाभ मिल्न सक्ने सम्भावना रहनेछ। अचानक यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष तपाईहरू सरकारी कर्मचारी आदिका लागि पनि दिनको सुरुवात राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि आफ्नो कामधन्दा आदिमा विशेषतः लगाम राख्न सक्ने दिन चाहिँ रहनेछ र आफ्नो क्षेत्रमा साख तपाईहरूको रहनेछ। शत्रु पक्षहरू केही न केही कमजोर भएर जान सक्ने नै दिन रहेको छ। खेलकुद क्षेत्र आदिमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन पूर्ण खराब चाहिँ होइन, तर अलिकति बेलुकाको समयमा तपाईहरूले चाहिँ दिनभरिको क्रियाकलापहरूलाई स्मरण गर्न सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूले पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आजको दिनमा प्रेमी प्रेमिकाका बीचका केही समस्याहरू बेलुकाको समयमा बढ्छ कि यसमा विचार पुर्याउनुहोला। दिनको सुरुवात राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। टोरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तुरुन्त ताके अनुरूप काम नबनिहाले तापनि ढिलै भए पनि अन्त्यमा सफलता तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। आजको दिनमा आज पनि दिनको सुरुवातमा चाहिँ नयाँ काम धन्दा आदिबाट आफूलाई लाभ हुन अलिकति गाह्रो पर्न सक्छ, तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज बिहानको 8:24 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै रहने देखिन्छ। त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। अन्य ग्रहको प्रभाव नकारात्मक छैन। त्यसैले दिनको सुरुवातमा चाहिँ 12औं भावमा रहेको चन्द्रमाले आज पनि कहीं खर्च वर्च आदिमा वृद्धि गराउँछ कि भन्ने खालको दिन चाहिँ रहनेछ। थोरै निराशाजनक समय बिहानको समय तपाईहरुका लागि रहन सक्ला, तर दिन ढल्किँदै जाँदा साँझ पख मन भुलाउने उपायको खोजी हुनेछ। विशेष तपाईहरुका शत्रुहरू परास्त हुनेछन्। तपाईहरुलाई इष्ट मित्र आदिले पनि केही न केही साथ सहयोग गर्न सक्ने सम्भावना रहनेछ भने आफू प्रशंसित हुन सक्ने सम्भावना रहनेछ। आजबाट खराब र दिक्कलाग्दो समयको समाप्ति हुँदैछ। त्यसैले पूर्ण आत्तिनु पर्ने, डराउनु पर्ने, पूर्ण निराश भइराख्नु पर्ने दिन तपाईहरुका लागि होइन। जे काम गर्न अगाडि बढ्नुहुन्छ प्रसन्न चित्तले अगाडि बढ्ने प्रयत्न गर्नुहोला, राम्रो हुन्छ। हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्छ। दिन ढल्किँदै जाँदाखेरिको समयमा अधुरा अपुरा कार्यहरू पूर्ण हुन थाल्नेछन् भने स्वास्थ्यमा पनि केही क्रमिक रूपमा सुधार आउन सक्ने सम्भावना रहनेछ। आध्यात्मिक अथवा सामाजिक काममा सक्रिय बन्ने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदा बेलुकाको समय राम्रो हो, तर दिनको सुरुवातमा चाहिँ तपाईहरूले पनि आफ्ना कार्यक्षेत्रमा कुरा काट्नेहरूको संख्या बढेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। आज विवादित विषयहरूमा पनि आफ्नो चाहिँ केही न केही विजय प्राप्त हुन्छ भन्ने खालको दिन हो बेलुकाको समयमा चाहिँ। अनि परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने दिन आजको दिन रहेको छ। आज दिनको सुरुवातमा चाहिँ सुख दुःख आय व्यय सफलता असफलता झन्डै उस्तै उस्तै हुन्छ कि भन्ने खालको दिन पनि हो, तर पनि दिन ढल्किँदै जाँदा बन्द व्यापार आदिका क्षेत्रमा मन केन्द्रित हुनेछ। विशेषतः त्यता आकर्षित हुनेछ र तपाईहरूले त्यसै क्षेत्रमा खर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने अझ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने आजको बिहानको समय पनि र दिनभरिको र बेलुकाको समय पनि राम्रो नै मान्न सकिन्छ। तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने बिहानको समय अलिकति तपाईहरूलाई त्यति उत्तम होइन, तर दिन ढल्किँदै जाँदा तपाईहरूका लागि पनि समय राम्रो हुन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन सामान्य राम्रो मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि बिहानैको समय चाहिँ त्यति उत्तम देखिएको छैन।
हुँदैन, बानीमा कन्ट्रोल गर्नुहोला। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि रहनेछ, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा राज्य स्थानमा नै चन्द्रमा रहने भएका कारणले गर्दा आज पठन पाठन र प्राज्ञिक क्षेत्र आदिबाट राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। विशेषतः ज्ञान तपाईहरूको बढ्न सक्ने दिन पनि रहनेछ। झट्ट छिटो अरूलाई विश्वास गरिहाल्न चाहिँ अलिकति दिन ढल्किँदै जाँदाखेरिको समयमा बेलुकाको समयमा सकिँदैन कि भन्ने खालको दिन हो। तर दिनको सुरुवातमा चाहिँ विश्वास आफ्नो चाहिँ जो कोहीसँग बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज सन्तति आदिबाट राम्रो साथ सहयोग दिनको सुरुवातमा प्राप्त हुन सक्ने सम्भावना रहनेछ। बिहानको 8:24 सम्म तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहने, त्यस पछाडि चाहिँ 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। पशुपालन र कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। दिनको सुरुवातमा विशेष तर्क बहस विवाद आदिमा पनि आफ्नो पकड रहन सक्ने सम्भावना रहनेछ। तर दिन ढल्किँदै जाँदा सामान्य झैझगडामा आफू पर्न सक्ने सम्भावना रहनेछ। त्यसैले बेलुकाको समयमा बाढीमा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। आनन्द प्राप्तिका लागि अथवा भोग विलास तर्फ चाहिँ तपाईहरुको चाहिँ केही ध्यान केन्द्रित हुन सक्छ। आज मन त्यस क्षेत्रमा चाहिँ केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने दिन तपाईहरुका लागि आजको दिन हो। कुनै पनि सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि आजको दिन त्यति उत्कृष्ट देखिँदैन। दिन ढल्किँदै जाँदा अलिकति कार्य बोझ बढेको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्रमा सामान्य खर्च बढ्न सक्ने सम्भावना रहनेछ अथवा खर्च गर्न मन हौसिन सक्छ। साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई उकास्न सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूले तपाईको विचारको कदर गर्न सक्छन् दिनको सुरुवातमा, तर यही विचारको कदर बेलुकाको समयमा नहुन सक्ने सम्भावना रहनेछ। आफ्नो भावनालाई घर परिवारका सदस्यहरूले बेलुकाको समयमा बुझिदिँदैनन् कि उनीहरू आफूबाट टाढिन्छन् कि भन्ने खालको सम्भावना रहन्छ। सामान्य वैराग्य र निराशाका भावना बेलुकाको समयमा सञ्चारण हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा धेरै कालो होइन, हलुका कालो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन सक्छ। तपाईहरुमा केही नयाँ सकारात्मक सोच विचारहरू आउन सक्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खराब होइन, तर बेलुकाको समयमा थोरै विचार पुर्याउनु पर्छ। हात हतियार आदिको प्रयोगमा पनि थोरै सतर्क भएर अगाडि बढे चोटपटक आदिबाट बच्न सकिन्छ। आज विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना भए तापनि बेलुकाको समयमा तपाईहरूलाई पनि केही चित्त बुझ्दैन कि भन्ने खालको सम्भावना चाहिँ रहनेछ। प्रेमी प्रेमिकाका लागि खासै खराब दिन नभए पनि तपाईहरूले पनि बेलुकाको समयमा थोरै विचार पुर्याउनु पर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता श्री कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन, तर आफ्नो कार्यक्षेत्रमा केही प्रतिस्पर्धा चाहिँ हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा रहन्छ बिहानको 8:24 सम्म, त्यस पछाडि 11औं भावमा रहन्छ। अन्य ग्रहको प्रभाव सकारात्मक छ। आज सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्ने दिन रहेको छ। विशेषतः आज तपाईहरू कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। साथी भाइ इष्ट मित्र बन्धु बान्धव आदिबाट राम्रो साथ सहयोग तपाईहरूले जुटाउन सक्ने सम्भावना रहनेछ। अविवाहितहरूमा विपरीत लिङ्गी आदिबाट साथ सहयोग सपोर्ट मिल्न सक्ने सम्भावना रहनेछ र अलिकति केही कामुकोपन आफूमा बढ्न सक्ने सम्भावना पनि रहन्छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन तपाईहरू
सक्षम बन्नुहुनेछ। श्रमिक वर्ग आदिका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो आजको दिन भनेको। र विशेष मातापिता, अभिभावक वर्ग र मान्यजन आदिको सहयोग र सहानुभूति आशीर्वाद मिल्न सक्ने सम्भावना रहनेछ। र पनि काममा चाहिँ अगाडि बढ्ने जोस तपाईहरुमा पलाउन सक्ने सम्भावना रहनेछ। दिनको सुरुवातमा घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबार गरेर अगाडि बढ्नेहरूका लागि, भूमि वाहन आदिको चाहिँ कारोबार गरेर अगाडि बढ्नेहरूका लागि समय नराम्रो खासै होइन। आज सम्मान र साख आर्जन गर्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। कर्म प्राप्तिका लागि समर्पित भई अगाडि बढ्न सक्ने दिन हो आजको दिनमा। भाग्य बल बढाउन सक्ने समय तपाईहरुका लागि रहेको छ। पेशा वा व्यवसायगत उन्नतिका लागि गरिएको प्रयास असफल बन्दैन। विशेषतः आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कामहरूमा आफू अगाडि बढ्न सकिन्छ अथवा महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा छात्र छात्रा आदिले पनि केही न केही लाभ लिन सक्ने सम्भावना हो। परीक्षा अथवा प्रतियोगितामा सफलता हासिल गर्न सक्ने दिन तपाईहरुको राशि अनुसार चाहिँ देखिएको छ। विशेष आफूले केही मेहनत भने गरेर अगाडि बढ्नै पर्छ। अल्छी भने गर्नु हुँदैन। आज स्याबासी र पुरस्कार प्राप्त गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। खेलकुद आदि क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि त्यति खराब समय होइन। आफूले चाहिँ केही न केही मेहनत गरे अनुरूप आफूलाई राम्रो हुन सक्छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु होला। यसरी अगाडि बढ्नुहुन्छ भने केही न केही तपाईहरुलाई राम्रो हुन्छ। धर्म कर्म प्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो दिन हो आजको दिनमा। आज सन्तति आदिका समस्याहरूलाई हल गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा वैदेशिक प्रयोजनका काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आत्तिनु हुँदैन। आज राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता सिद्धि लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा खटे जति सफलता तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। जिम्मेवारीको क्षेत्रमा लगनशील भएमा अवश्यमेव लाभ बटुल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। दाजु भाइ इष्ट मित्र आदिबाट पनि आफ्ना काम धन्दा आदिमा राम्रो साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा अग्रज व्यक्तिहरूको अपमान भने आफूले पटक्कै गर्नु हुँदैन, नत्र कर्म नाश हुन सक्ने सम्भावना रहन्छ। यसमा चाहिँ सचेत भएर अगाडि बढ्नु होला। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको सेवा गरेर अथवा उहाँहरूको आशीर्वाद ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज बिहानको 8:24 चन्द्रमा 9औं भावमा रहन्छ तपाईहरुको आफ्नो राशिबाट। त्यस पछाडि 10औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसैले बिहानैको समयमा चाहिँ धर्म अथवा अध्यात्मतर्फ तपाईहरुको मन आकर्षण हुन सक्छ। अझ तपाईहरु धार्मिक व्यक्तिहरूले चाहिँ धर्म कर्म आदिमा विशेषतः लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। कोही गरिब दीन दुखी आदिलाई चाहिँ सेवा गरेर अगाडि बढ्ने प्रयत्न गर्नु होला। त्यो भयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः दाम्पत्य सुखमा पनि केही न केही वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। लामो समयदेखि नबनेका केही कामहरू बन्न सक्छ। लामो दूरीको यात्राका लागि अनुकूल समय आजको दिन तपाईहरुका लागि पनि मान्न चाहिँ सकिन्छ भने आज दीर्घकालीन व्यवस्थापनका लागि केही न केही आफूले कुनै पनि क्षेत्रहरूमा लगानी गरेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ र आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध राम्रो रहन सक्छ। महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त तपाईहरुलाई हुन सक्ने दिन आजको दिन रहेको छ। कर्मचारी वर्ग आदिका लागि पनि खराब समय चाहिँ होइन। घरायसी काममा दिलचस्पी बन्न सक्ने सम्भावना रहनेछ र कर्म सिद्धिको समय तपाईहरुका लागि मान्न सकिन्छ। पूर्ण आम्दानीमा कमी आउँदैन। आम्दानी भएको धनलाई चाहिँ तपाईहरुले विशेष प्राप्त भएको धनलाई चाहिँ सदुपयोग गर्ने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ। आज प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरु कर्मचारी वर्ग आदिले विशेष बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज तपाईहरुले बिहानको समयमा
झट्ट नयाँ व्यक्तिहरूको चाहिँ छिटो विश्वास नगरिहालेको पनि राम्रो चाहिँ हुन्छ, नत्र उनीहरूले फसाउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले विशेषतः कुनै पनि खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही समय तपाईहरुका लागि राम्रो चाहिँ मान्न सकिन्छ। अनि विद्यार्थी वर्ग आदिका लागि पनि खराब समय चाहिँ होइन, समय राम्रो हो, एकदम बलियो समय छ। त्यसमा आफूले केही कर्म चाहिँ गरेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि रहनेछ, इष्ट देवता कुल गुरु, कार्य सिद्धि मन्त्र ओम गुरावे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका लागि बिहानैको समयमा चाहिँ बौद्धिक र प्राज्ञिक क्षेत्रमा केही ह्रास आउन सक्ने सम्भावना रहनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि कम मिल्न सक्ने दिन हो बिहानको समयमा, तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ र विभिन्न समस्या र चुनौतीलाई पनि पार लगाउन सक्नुहुनेछ। आज बिहानको 8:24 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 8औं भाव नै रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले 9औं भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। आजको दिनमा विशेष परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो प्रतिफल प्राप्त हुन सक्ने सम्भावना रहनेछ अथवा लगानी गर्ने अवसरहरू जुट्न सक्ने सम्भावना पनि रहनेछ। सृजनात्मक कामबाट बेलुकाको समयमा केही तपाईहरूलाई सन्तुष्टि मिल्न सक्ने नै दिन चाहिँ रहनेछ, तर बिहानैको समयमा चाहिँ मैले अलिकति अगाडि भने जस्तै हुन सक्छ। आज नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन् बिहानको समयमा, तर बेलुकाको समयमा मित्र अथवा नातेदारहरूले नै केही सहयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले बिहानको समयमा कुनै न कुनै नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। त्यसैले आफूले दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा नै अगाडि बढ्ने प्रयत्न गर्नु उचित होला। गरेका प्रयासमा तपाईहरूलाई ढिलै भए पनि सफलता मिल्छ, आत्तिनु चाहिँ हुँदैन। सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कामहरू अगाडि बढाउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। पहिले गरेका कामहरूको राम्रो मूल्याङ्कन आज तपाईहरूको हुन सक्ने सम्भावना रहनेछ र आफू प्रशंसित हुन सक्ने सम्भावना पनि रहनेछ। आज परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो छ। गरिब दीन दुखी असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्दा केही न केही भाग्य बलमा वृद्धि हुन सक्छ। पारिवारिक समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन हो आजको दिनमा। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खासै नराम्रो होइन, तर बिहानको समयमा चाहिँ तपाईहरूले आजको दिनमा केही न केही सतर्क भएर अगाडि बढ्नुपर्छ। आफूले आफ्ना कामधन्दा आदिमा खट्दै जाँदा अलिकति ज्यादा आफूले चाहिँ श्रम गर्नु परेको महसुस तपाईहरूलाई हुन सक्छ अथवा केही आलस्यपन तपाईहरूलाई बढ्न सक्ला। कर्मचारी वर्ग आदिका लागि आज दिन ढल्किँदै जाँदाको समय राम्रो चाहिँ मान्न सकिन्छ, तर तपाईहरूका लागि पनि बिहानको समयमा चाहिँ अलिकति कता कता मनमा कुराहरू खेल्न सक्ने सम्भावना रहनेछ र आफूले चाहिँ थोरै निराश हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हल्का कालो रङ, ज्यादा कालो होइन, हल्का हल्का कालो रङको प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ, शरीरमा ऊर्जा थपिन सक्छ। आज तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने बिहानको समयमा विशेष विचार पुर्याउनु होला। कहीँ आफूलाई नराम्रो हुन सक्ला, तर दिन ढल्किँदै जाँदाखेरिको समय तपाईहरूका लागि राम्रो हो। आज विद्यार्थी वर्गका लागि समय नराम्रो छैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि रहनेछ, इष्ट देवता श्री राम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा महत्त्वपूर्ण काममा आफू खट्न सक्ने सम्भावना रहनेछ र विशेष आफूले चालेका कदमहरू पनि केही सार्थक भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ। बेलैमा आफूले थालेका कामहरू सिद्ध्याउन पनि आफू सक्षम बनिएला। आज दिन ढल्किँदै जाँदा चाहिँ अलिकति कता कता आफूलाई निराशापनहरू बन्न सक्ने सम्भावना रहनेछ। बिहानको 8
8:24 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा रहने, त्यस पछाडी 8औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज तपाईहरुले दिनको सुरुवातमा चाहिँ प्रणय सम्बन्धमा शुभफल प्राप्त भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ भने दाम्पत्य जीवन पनि केही सुखद तपाईहरुका लागि रहन सक्ला। तर दिन ढल्किदै जाँदा बेलुकाको समयमा तपाईहरुका विचारहरू नमिल्न सक्छ, कुराहरू नमिल्न सक्छ, सामान्य झैझगडामा आफू पर्न सकिन्छ। यसमा तपाईहरुले विशेष होशपूर्वक अगाडि बढेको राम्रो हुन्छ। आज आफन्त अथवा नजिकका व्यक्तिहरूबाट पनि दिनको सुरुवातमा केही सहयोग मिल्न सक्छ। सानातिना समस्याहरू हल हुन सक्ला। घरायसी समस्याहरूलाई पनि हल गर्नका लागि तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ बिहानैको समयमा चाहिँ। र तपाईहरुका चाहिँ कोही व्यक्तिहरूसँग वैचारिक मतभेदहरू थियो भने त्यो पनि अन्त्य हुन सक्ला। तर अलिकति हेलचेक नै आफूले गर्नु हुँदैन, नत्र दिनभरि आफू अलिकति ज्यादा पीडामा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वैदेशिक क्षेत्र, प्रवास क्षेत्र तपाईहरुका लागि आजको दिन त्यति खराब चाहिँ होइन। तर आज तपाईहरुले बेलुकाको समयतिर हात हतियार आदिको प्रयोगमा विशेष सतर्क रहनुपर्छ। बहुमूल्य चीज वस्तुहरूको प्रयोगमा आफू सतर्क रहनुपर्छ। हतार गरेर काम गर्नु हुँदैन, नत्र सिद्ध हुन लागेका कामहरू पनि बिचमा गएर अड्किन सक्ने, कामहरू नबन्ने, बिग्रन सक्ने सम्भावनाहरू रहन्छ, जस कारणले पनि अलिकति ज्यादा खिन्नता बोधहरू बढ्न सक्छ। आज तपाईहरुले गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरुमा केही न केही ऊर्जा थपिन सक्छ, सकारात्मक सोच आउन सक्छ र तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। घरिघरि दिन ढल्किँदै जाँदा मनमा विभिन्न कुराहरू खेल्न सक्छ, बेचैनीपनहरू बढ्न सक्छ, अलिकति मन भावना र कल्पनामा रुमलिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने बिहानको समय तपाईहरुका लागि राम्रो हो, तर बेलुकाको समय तपाईहरुका लागि पनि त्यति उत्तम छैन। आज तपाईहरुले दिनभरिको क्रियाकलापहरूलाई सम्झिएर चाहिँ बेलुकाको समयमा थोरै तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय नराम्रो होइन। अनि आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिनको सुरुवात राम्रो हो, तर बेलुकाको समयमा शत्रुहरू वृद्धि हुन सक्छन्। तपाईका चाहिँ कुराहरू अरूले काट्न सक्ने सम्भावना रहन्छ, यसमा पनि विचार पुर्याउनु होला। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले खटे अनुरूप सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। त्यसैले आत्तिहाल्नु पर्ने, डराउनु पर्ने दिन चाहिँ होइन। तर गृहिणी वर्गले चाहिँ बेलुकाको समयमा अलिकति आफ्ना कामधन्दालाई सुधार गर्नुपर्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन, आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहनेछ त भन्दा तपाईहरुका कार्यक्षेत्रमा उत्पन्न भइरहेका विभिन्न समस्याहरू हल हुन सक्छ। झैझमेला आदिबाट आफू मुक्त रहन सकिन्छ। अनिष्टहरू मत्थर हुन सक्ने सम्भावना रहनेछ। आज बिहानको 8:24 चन्द्रमा 6औं भावमा नै रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले 7औं भावमा प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदाखेरिको समयमा तपाईहरुको समय अझ उत्कृष्ट हुँदै जानेछ भने दिनको सुरुवातमा मावली पक्ष अथवा आमाको आशीर्वादबाट तपाईहरुले केही काम बनाउने प्रयत्न गर्नुभयो भने अथवा उहाँहरुबाट आशीर्वाद लिनुभयो, सल्लाह लिनुभयो भने आजको दिनको सुरुवातमा पनि तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। यसको मतलब आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। दिनको सुरुवातमा अचानक लाभ हुन सक्ने सम्भावना रहन्छ भने अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ अलिकति मनमा ज्यादा कुरा खेलेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन तपाईहरुका लागि आजको दिन पनि हो। तर्क वितर्क, विवाद, छलफल आदिमा आफ्नो पकड रहन सक्ने दिन तपाईहरुका लागि रहनेछ भने आज शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने दिन तपाईहरुका लागि विशेष देखिएको छ। घर परिवारका सदस्यहरूसँग बस्ने व्यक्तिहरूका लागि पनि यो फल मिल्न सक्छ भने घरायसी सुख सुविधा र माया प्रेमका लागि पनि समय आफूले दिनुपर्ने अवस्थाहरू आउन सक्छ। खानपिन, घुमघाम र भेटघाटको बेला तपाईहरुका लागि रहेको छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्दै जान सक्ने सम्भावना रहनेछ भने आजको दिनमा तपाईहरुले चाहिँ लामो समयदेखि केही नबनेका कामहरू छ अथवा केही योजनाहरू बनाउनु भएको छ भने ती काम अथवा योजनाहरूमा आफू अगाडि बढ्न सक्नुहुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ। विलासिताका भावनाहरू तपाईहरुमा अझ बढ्न सक्ने दिन आजको दिनमा रहन्छ भने आज केही पारिवारिक तपाईहरु
तपाईँहरूले चाहिँ खुसी वृद्धिका लागि खर्च बढाउन सक्ने सम्भावना पनि रहनेछ। प्रेमिकाका बीचमा भएका समस्याहरू हल हुन सक्छ, तपाईँहरूका कुराहरू मिल्न सक्छ, खुसीका खबरहरू प्राप्त हुन सक्छ भने हलुका सेतो रङको ज्यादा प्रयोग गर्दा अझ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र आफूले पूर्ण हार खानुपर्छ हरेक क्षेत्रमा भन्ने खालको दिन चाहिँ होइन, तर नियम र अनुशासनको भने उल्लङ्घन आफूले पटक्कै गर्नु हुँदैन। आज तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने समय राम्रो हो, तपाईँहरूले पनि केही न केही लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले पनि बनाएका योजनाहरू सार्थक हुन सक्छ, बोली ठिक ठाउँमा बिक्न सक्ने सम्भावनाहरू रहनेछ। कर्मचारी वर्ग आदिले पनि आजको दिनमा समयकै सुधार भएको महसुस गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। त्यस्तो आत्ति हाल्नुपर्ने दिन, डराउनु पर्ने दिन चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम महादेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। Sagittarius, धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज मन ज्ञान गुण आदिका क्षेत्रमा आकर्षित बन्न सक्ने सम्भावना रहनेछ। अध्यात्म र दर्शन प्रति पनि तपाईँहरूको मन केन्द्रित हुन सक्ने दिन चाहिँ रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहने देखिन्छ बिहानको 8:24 त्यस पछाडि चन्द्रमाले 6औं भावमा प्रवेश गर्ने देखिन्छ। दिनको प्रारम्भमा गरेका चिन्तन र उपायले महत्त्वपूर्ण कामहरू बनाउन तपाईहरू सक्षम बन्न सक्ने दिन चाहिँ रहेको छ। आज प्राज्ञिक क्षेत्र, पठन पाठनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। परिणाममुखी काम गरेर अगाडि बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज भाइ बहिनी वा सन्तति पक्षले पनि खुसीको वातावरण तपाईहरूलाई बनाइदिन सक्ने सम्भावना रहनेछ र बौद्धिक र चिन्तनमूलक काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले विशेषतः सम्हालिएर अगाडि बढ्नै पर्छ। ज्यादा तपाईहरूले मनमा कुरा खेलाउने काम चाहिँ नगर्नुहोला। दोधारेपनलाई हटाएर आफूले कुन काममा अगाडि बढ्ने हो त्यसैमा मात्र केन्द्रित भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज दुईटा काममा हात लगाउनु चाहिँ राम्रो हुँदैन। आज तपाईहरूले विशेषतः आर्थिक समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ, तर सामान्य केही खर्चहरू वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। रिस रागलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा अलिकति ज्यादा अहम भावहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। आत्मबल र संयमता भने आज आफूले पटक्कै गुमाउनु हुँदैन। यो सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ विशेषतः कुनै न कुनै सन्तति पक्षका चाहिँ समस्याहरूलाई हल गर्नका लागि आर्थिक व्ययभार झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर आत्तिनु भने हुँदैन। आफू अनुशासित बन्नुपर्छ अनि मात्र राम्रो हुन्छ। तर्क बहस र विवाद आदिको परिस्थिति तपाईहरूमा चाहिँ कहीँ सृजना हुन सक्ने सम्भावना पनि रहनेछ, तर यस्ता समस्याहरूलाई आफूले हल पनि गर्न सकिन्छ। त्यसैले आत्तिनु पर्ने दिन चाहिँ होइन। आज अलिकति बेलुकाको समयमा मामाको अथवा आमाको सल्लाह अनुसार आफूले कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुन्छ कि भन्ने खालको दिन चाहिँ रहन्छ, अथवा उनीहरूको राय लिनु तपाईहरुका लागि राम्रो हुन्छ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने केही आफूलाई राम्रो हुँदै जान्छ। अनि आज खेलकुद आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खासै नराम्रो चाहिँ होइन। अनि पठन पाठन आदिलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ, विशेषतः विद्यार्थी वर्ग आदिले। अनि प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि त्यस्तो खासै समय खराब तपाईहरुका लागि होइन, तर बेलुकाको समयमा चाहिँ तपाईहरुले केही न केही बानीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कृषि पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा भने पनि समय नराम्रो होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ, सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। Capricorn, मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा गरेको प्रयासबाट सार्थक फल तपाईहरूलाई पनि दिन ढल्किँदै जाँदा प्राप्त हुन सक्ने सम्भावना रहन्छ। तर दिनको सुरुवातमा चाहिँ आजको दिनमा पनि अलिकति ज्यादा मनमा कुराहरू खेल्न सक्ने सम्भावना रहनेछ र दोधारेपन उत्पन्न हुन सक्छ। काममा अगाडि बढ्दै जाँदा गरौँ कि नगरौँ कि भन्ने स्थितिहरू हुन सक्छ, अथवा गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर अरू काममा पो लागौँ कि भन्ने सोच विचारहरू आउन सक्छ। तर आफूले ज्यादा विचलित नहुनु होला, झन् आफू चाहिँ आफ्ना कार्यक्षेत्रमा चाहिँ कमजोर हुन सक्ने सम्भावनाहरू रहन्छ। यसो गर्नुभयो भने तर मजबुत तरिकाले अगाडि बढ्नु होला, दोस्रो व्यक्ति आदिबाट केही राय लिएर अगाडि बढ्ने प्रयत्न गर्नु होला। यो भयो भने दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। आज बिहानको 8:24 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहने देखिन्छ। त्यस पछाडि 5औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूले चाहिँ प्रतिफल प्राप्त नहुने क्षेत्रमा निरर्थक लगानी हुन सक्ने सम्भावना रहन्छ बिहानको समयमा। त्यसैले बिहानैको समयमा चाहिँ आफूले कुनै पनि नयाँ क्षेत्रमा लगानी नगर्नु होला। आजको दिनमा पनि त्यति उत्तम हुँदैन, तर बिहानको 8:24 देखि उताको समय भने केही सुधार हुन्छ। त्यसैले त्यो समयमा भने आफूले शुभ समयको विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ दिनभरि दुःख र झमेलाको परिस्थिति बन्छ कि आफ्नो सानो हेलचक्रीले गर्दा, त्यसमा पनि विचार पुर्याउनु होला। बिहानैको समयलाई सुधार गर्नुभयो भने मात्र दिनभरि तपाईहरूलाई चाहिँ खुसी र उमङ्ग बढ्न सक्छ र मन पनि शान्त रहन सक्ने सम्भावना रहनेछ। परदेशमा बसेर चाहिँ तपाईहरूले काम गर्दै हुनुहुन्छ, विशेषतः भने त्यहाँबाट चाहिँ तपाईहरूलाई पूर्ण खराब नै हुन्छ भन्न सकिँदैन। आज दिन ढल्किँदै जाँदा ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित हुन सक्ने सम्भावना रहनेछ। तर अलिकति ज्यादा दौडधुप पनि हुन सक्छ आफ्ना कार्यक्षेत्रहरूमा। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्नको लागि दिन केही अनुकूल चाहिँ मान्न सकिन्छ। अनि डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ। केही आफूले अगाडि प्रयास गरिराख्नु भएको छ भने तपाईहरूलाई चाहिँ यो फल मिल्न सक्छ। आज साहित्यिक अथवा सृजनात्मक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि केही धनको लगानी गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। छोराछोरी भाइ बहिनी आदिका भावनालाई बुझेको राम्रो हुन्छ। उनीहरूको समस्यालाई हल गर्न अगाडि बढ्नुपर्ने तपाईहरूका लागि पनि हुन सक्छ। दाम्पत्य सम्बन्ध केही राम्रो हुन सक्छ आजको दिनमा। अनि खेलकुद क्षेत्र आदिलाई पनि केही सुधार गर्न सक्नुहुनेछ। तपाईहरूलाई राम्रो हुन सक्छ। विद्यार्थी वर्ग आदिले पनि केही आफूलाई राम्रो भएको महसुस गर्न सक्नुहुन्छ। रातो रङको प्रयोग गरेर अगाडि बढ्दा शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू पनि अधिकाधिक रहन्छ भने आज कर्मचारी वर्ग आदिले चाहिँ बिहानको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। काममा बोझ बढेको महसुस तपाईहरूलाई हुन सक्छ। आजको दिनमा तपाईहरूले विशेष आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क तपाईहरूका लागि 4 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता माता भवानी। कार्य सिद्धि मन्त्र ओम नमस्तेकाय। यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज पनि बिहानको समयमा सामाजिक र परोपकारका क्षेत्रमा खर्ता तपाईहरूलाई चाहिँ केही न केही आनन्दको अनुभूति हुन सक्छ। मन शान्त रहन सक्छ आज र आफू अलिकति ज्यादा पराक्रमी बन्न सक्ने सम्भावना रहनेछ। जस्तो सुकै काममा पनि आफू खट्ने प्रयत्न गरेको राम्रो हुन्छ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू दिन ढल्किँदै जाँदा तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको सामान्य खर्चमा वृद्धि हुन सक्छ बेलुकाको समयमा। त्यसैले आफूले खर्च वर्चमा केही कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुनेछ। आज तपाईहरूले कुनै पनि नयाँ काम धन्दा पेसा व्यवसाय सुरु गर्नका लागि अनुकूल समय होइन बिहानको 8:24 देखि उताको समयमा। तर आफूले खर्दै भन्दै आइरहेका कामहरूमा नै खट्नुहुन्छ, दैनिक काम धन्दा आदिमा खर्दै हुनुहुन्छ भने तपाईहरूले त्यस क्षेत्रमा चाहिँ विशेष लगानी गरेर अगाडि पनि बढ्न सक्नुहुन्छ। त्यहाँबाट पूर्ण घाटा तपाईहरूलाई नहोला। आज सानातिना पारिवारिक समस्याहरूमा बेलुकाको समयमा आफूहरू मलिनु पर्ने स्थितिहरू आउन सक्छ। तर बिहानको समय तपाईहरूका लागि यस्तो देखिँदैन र बिहानको समयमा चाहिँ तपाईहरूले घर परिवारका सदस्यहरूलाई चाहिँ विशेष कुनै न कुनै कामहरूमा लगाउन सक्ने सम्भावना पनि रहनेछ र पारिवारिक सुखमा पनि केही वृद्धि हुन सक्छ। आज मान्यजनको सेवा शुश्रूषामा आफूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिन ढल्किँदै जाँदा खर्च वर्चमा वृद्धि पनि हुन सक्ला।
होला, यसमा विचार पुर्याउनु होला। घरायसी सुख सुविधाका सामग्रीहरू जो हुन सक्ने सम्भावना पनि रहनेछ भने अलिकति बेलुकाको समयमा चौथो भावमा चन्द्रमाले प्रवेश गर्दै जाँदाखेरिको समयमा चाहिँ थोरै तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुको चाहिँ बानी र व्यवहारलाई सुधार गर्नुहोला। मनोमालिन्य बढ्न सक्छ र आज तपाईहरुले चाहिँ ज्येष्ठ सदस्यहरू घरमा कोही हुनुहुन्छ भने उहाँहरुको स्वास्थ्य चिन्ता चाहिँ तपाईहरुलाई पर्न सक्ने सम्भावना पनि रहन्छ र उहाँहरुको चाहिँ स्वास्थ्यलाई तपाईहरुले विशेष हेरचाहको रूपमा नलिनु होला। र आज तपाईहरुले चाहिँ गाढा नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु होला। यो भयो भने राम्रो हुन्छ। आफ्ना चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ र आफूले चालेका कदमहरुमा पनि आफू अगाडि बढ्न सकिएला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पूर्ण खराब दिन होइन। आजको दिनमा तपाईहरुले पनि गर्दै भन्दै आइरहेका कामहरुबाट केही खुशी महसुस गर्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरुसँग वार्तालाप हुन सक्ने सम्भावनाहरू अधिकाधिक रहन्छ। आज तपाईहरुले कोही पुराना व्यक्तिहरुको साथीहरुको यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि आफूले गरेको मेहनतको फल लिन सक्नुहुनेछ भने आज खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरुका लागि समय राम्रो हो। तर राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा शत्रुहरू वृद्धि हुन सक्छन् अथवा जुनसुकै क्षेत्रमा पनि बेलुकाको समयमा शत्रुहरू वृद्धि हुन सक्छन्। तपाईहरुले त्यसमा विचार पुर्याउनु होला। आफ्ना भित्री कुराहरूलाई गोप्य राख्नु होला। शुभ अङ्क आजको 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ गाढा नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता महावीर हनुमान। कार्य सिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। Pisces, मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मनमा उत्साह र उमङ्गमा वृद्धि हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। आज बन्द व्यापार र कृषि क्षेत्रका माध्यमबाट विशेष लाभ तपाईहरुले लिन सक्ने सम्भावना रहनेछ। आज बिहानको समयमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा रहने देखिन्छ र बिहानको 8:24 देखि उता तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज दिनभरि सामाजिक क्षेत्रमा सक्रियता बढ्न सक्ने सम्भावना रहनेछ भने आज घरायसी र पारिवारिक विभिन्न समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। झै झमेला केही उत्पन्न भए तापनि यस्ता समस्याहरूमा तपाईहरुले रुमलिनु पर्छ भन्ने खालको दिन चाहिँ होइन। मातापिता वा अभिभावक वर्गका चाहना आदिलाई व्यवस्था गर्नु चाहिँ हुँदैन। उनीहरूले के भन्दैछन् यसलाई पनि सुनेर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईको प्रगतिमा चाहिँ अलिकति ईर्ष्या गर्नेहरूको संख्या बढ्न सक्छ। दिनको सुरुवातमा तपाईहरुको चियो चर्चो गर्न सक्छन्, कसैले कुरा काट्न सक्छन्, तर पनि आत्तिनु पर्दैन। दिन ढल्किँदै जाँदा विभिन्न कार्यक्षेत्रमा उत्पन्न भएका शत्रुहरू चाहिँ विनाश हुँदै हुँदै जान्छन् र आफ्नो अलिकति प्रभाव बढेर जान सक्ने सम्भावना रहनेछ। छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईहरुका लागि केही सुखद र सहज नै रहन्छ, सफल रहन्छ भन्ने खालको दिन पनि रहेको छ। लामो दूरीको यात्राबाट भने तपाईहरुलाई केही हुन सक्ने सम्भावना रहन्छ। लामो दूरीको यात्रा गर्दै गर्दाखेरि चाहिँ आफूसँग भएका बहुमूल्य चीज वस्तुहरूको सुरक्षा गर्नु होला। आफ्ना सामानहरू हराउन सक्ने सम्भावनाहरू अधिकाधिक रहनेछ। आज धार्मिक र सामाजिक काममा समय बित्ने दिन पनि रहेको छ। विशेषतः आज धनागमका दृष्टिले हेर्ने हो भने सामान्यतया समय राम्रो मान्न सकिन्छ। तर आर्जित धनलाई सञ्चय गर्नबाट आफू चुकिन्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। आफूले कार्य गर्दै जाँदा आफ्ना कार्यक्षेत्रहरूमा अथवा व्यावहारिक क्षेत्रहरूमा चाहिँ थोरै कठिनाइको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आहार विहारमा विशेष ध्यान दिएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुनेछ। मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरुका लागि, परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। तपाईको भावनाको कदर हुन सक्ने दिन पनि रहेको छ। कता कता भाग्यलाई दोष दिन मन लाग्छ कि बिहानैको समयमा चाहिँ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले आध्यात्मिक क्षेत्रमा अथवा दार्शनिक क्षेत्रमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने अथवा आध्यात्मिक अथवा दार्शनिक भावनाको विकास हुन सक्ने दिन तपाईहरुका लागि रहने नै छ भने घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुले पनि राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ र आज विद्यार्थी वर्ग आदिका लागि पनि समय खराब चाहिँ होइन। राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि। इष्ट देवता
देवता लक्ष्मीनारायण भगवान। कार्यसिद्धि मन्त्र ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय